निर्वाचन हुनुपर्छ र भएर निष्पक्ष ढङ्गले भएपछि के हुन्छ नि, अब नेपाल चाहिँ एउटा स्थायित्वको, राजनीतिक स्थायित्वको बाटोमा जानुपर्छ र हामी त्यसको लागि प्रयत्नशील पनि छौँ। नेपाल सरकारको एउटा मन्त्रीको हैसियतले पनि त्यसमा म कटिबद्ध नै छु। हेर्नुहोस्, किनभने लोकतान्त्रिक परिपाटीमा चुनाव नै एउटा माध्यम हो र अहिले नेपालमा भएको यो विकृतिहरू पनि हटाउने र अर्को अहिले यो जुन दुईवटा धार भएको छ नि, यसले चाहिँ के गर्छ भन्दाखेरि मेरो विचारमा चाहिँ अब नेपालमा स्थायी सरकारको निर्माण हुने धेरै सम्भावना हुन्छ। पहिला यो सानसानो पार्टीहरू भएको हुनाले अप्ठ्यारो थियो भने अहिले चाहिँ त्यो हुन्छ भन्ने मलाई लागेको छ।